नमस्कार। प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल र म सरोज कोइराला। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। एमालेका नेताहरूले पार्टीमा उठाए वाम एकताको प्रस्ताव। देशमा एमाले बाहेक वामपन्थी नै नभएको ओलीको जवाब। स्थानीय तहका उम्मेद्वारको मापदण्ड तय। चुनाव नगर्ने षड्यन्त्र भइरहेको एमाले अध्यक्ष ओलीको आरोप। तोकिएकै मितिमा हुने प्रधानमन्त्रीको दाबी। वैशाख 23 तलमाथि नहुने आयोगको स्पष्टोक्ति। कांग्रेसले पूर्व सभापति स्वर्गीय कोइरालालाई श्रद्धाञ्जली दिन समेत आवश्यक ठानेन। सिटौला भन्छन् कोइराला परिस्थिति अनुसार नेतृत्व दिन सक्ने नेता। 1 वर्षमा पूरा गर्ने भनिएको शान्ति प्रक्रियाका बाँकी काम 1.5 दशकसम्म पनि अधुरै। आयोग भन्छ सरकार नै असहयोगी। पीडितको दुखेसो कहिले पाउने न्याय। सामुद्रिक पहुँच पाउने गरी नेपालले चीनसँग 6 वर्ष अघि गरेको पारवहन सम्झौता अलपत्र। राजनीतिक प्रचारमै सीमित। एमाले भन्छ सरकारले स्वामित्व लिएन। चीनको चाइन इस्टर्न एयरलाइन्सको एउटा विमान दुर्घटनाग्रस्त। क्षतिको विवरण आउन बाँकी। विमानमा आगलागी भएकाले यात्रु हताहत भएको आशंका। र नेपालले निकै खराब ब्याटिङ गर्दा आइसिसी विश्वकप लिग 2 त्रिकोणात्मक ओडिआई सिरिजमा युएईसँग 79 रनले पराजित। अब समाचार विस्तारमा। नेकपा एमालेको पोलिट ब्युरो बैठकमा वाम एकताको चर्चा भएको छ। एकपटक असफल भइसकेको वाम एकतालाई फेरि मूर्त रूप दिन केही नेताहरू प्रस्ताव गरेका हुन्। तर अध्यक्ष केपी ओलीले एकतालाई महत्त्व दिएनन्। बैठकले स्थानीय तहको चुनाव लक्षित केही निर्णय पनि गरेको छ। एक रिपोर्ट। नेकपा एमालेको पोलिट ब्युरो बैठकमा वामपन्थी पार्टीबीच एकता गर्ने कि 2 दलीय अभ्यासमा जाने भन्ने विषयमा फरक कोणबाट छलफल भएको छ। बैठकमा स्थायी कमिटी सदस्य घनश्याम भुसाल, रघुजी पन्त र ठाकुर गैरेले वामपन्थी एकताको प्रस्ताव गरेका छन्। उनीहरूले अध्यक्ष केपी शर्मा ओलीलाई वामपन्थी एकताको पहल लिन आग्रह गरेका हुन्। प्रचण्ड, माधव नेतृत्व सहित अन्य वाम पार्टीहरू बीच एमालेले एकताको नेतृत्व गर्नुपर्ने र पार्टी एकता सम्भव नभए चुनावी एकतासम्म गर्नुपर्ने उनीहरूको धारणा छ। भुसालले बहुसंख्यक कार्यकर्ता र सदस्यहरूले कम्युनिस्ट एकता चाहेको हुनाले कम्युनिस्ट पार्टीहरूको एकता आवश्यक रहेको प्रस्ताव गरेका छन्। तर अध्यक्ष ओलीले नेपालमा वाम नै नभएकाले एकता पनि नहुने जवाफ दिए। ओलीले चुनावी गठबन्धन भने हुन सक्ने बताएका छन्। एकताको प्रस्ताव विरुद्ध ओली पक्षधर नेता तथा पोलिट ब्युरो सदस्य महेश बस्नेतले पनि फरक मत राखेका थिए। उनले प्रचण्ड, माधव समूहमा रहेका कार्यकर्तालाई एमालेमा प्रवेश गर्न आह्वान गर्ने र देशभर नेकपा एकताको निरन्तरताका रूपमा माओवादी पंक्तिलाई एमालेमा समेट्ने बताए। उनले अध्यक्ष केपी शर्मा ओलीको प्रतिवेदनमा पनि नेपालमा अब 2 ध्रुवीय राजनीति रहेकाले 2 पार्टी प्रणालीमा जाने गरी थप गर्न सुझाव दिएका छन्। बैठकपछि प्रचार विभाग प्रमुख पृथ्वी सुब्बा गुरुङले तत्काल वाम एकताबारे छलफल नहुने तर चुनावी तालमेलका लागि ढोका खुल्ला रहेको बताए। यद्यपि आफ्नै शक्तिले चुनाव लड्ने कुरामा एमाले केन्द्रित हुने उनको भनाइ छ। हामी आफ्नै शक्तिमा विश्वास गर्छौँ। पहिलो कुरा आफ्नै शक्तिमा विश्वास गरेर नेकपा एमालेलाई सबै स्थानीय तहमा एकल बहुमत सहितको सरकार निर्माण गर्ने कुरामा चाहिँ लाग्छौँ हामी। तर यसको बावजुद पनि स्थानीय लेभलमा जहाँ जहाँ सम्भव छ सबै सम्भव भएको शक्तिहरूसँग हाम्रो तालमेल हुन सक्छ। यसैबीच एमालेले आगामी वैशाख 9 गते स्थानीय तह निर्वाचनको घोषणापत्र सार्वजनिक गर्ने भएको छ। त्यसैगरी स्थानीय तहको निर्वाचनमा उम्मेद्वार छनौटको मापदण्ड बनाएको छ। स्थानीय निर्वाचनमा तहको निर्वाचनमा उम्मेदवारहरूको सिफारिसको विधि र प्रक्रिया, सिफारिस र निर्णयको विधि र प्रक्रियाको बारेमा हामी साझा छलफल चलाएका छौँ। अस्तिको निर्णयभन्दा अझ थप चाहिँ के मात्रै भएको छ भने स्थानीय तहहरूको उम्मेदवारहरूको सिफारिस गर्दा वडाध्यक्षहरू र वडा सदस्यहरूको चाहिँ सिफारिस वडा कमिटीहरूले गर्ने र त्यसको निर्णय चाहिँ पालिका कमिटीहरूले गर्नेछ। एमालेमा वडा सदस्य र वडा अध्यक्षहरूको उम्मेद्वार वडा कमिटीले सिफारिस गर्नेछ भने जिल्ला कमिटीले निर्णय गर्नेछ। पालिका प्रमुख र उपप्रमुखको उम्मेद्वार पालिका कमिटीको सुझावमा जिल्लाले सिफारिस गर्नेछ भने प्रदेश कमिटीले निर्णय गर्नेछ। महानगरका मेयर र उपमेयरका उम्मेद्वार बारे निर्णय प्रदेश कमिटीको सिफारिसमा केन्द्रीय कमिटीले गर्नेछ।
सरकारसँगको सल्लाहमा निर्वाचन आयोगले आगामी वैशाख 30 गतेका लागि स्थानीय तहको निर्वाचन तोकेको छ। आयोगले तयारी पनि तीव्र बनाएको छ। दलहरू निर्वाचन लक्षित अभियानमा छन्, तर प्रमुख प्रतिपक्षी एमालेका अध्यक्ष केपी ओलीले भने सरकार र आयोगलाई चुनाव नगर्न खोजेको आरोप लगाइरहेका छन्। आयोगले गरेका हरेक कामप्रति असन्तुष्टि जनाइरहेका छन्। कतै एमालेले नै चुनाव नचाहेको हो कि भन्ने आशंका उब्जिएको छ। एक रिपोर्ट। गत फागुन 23 गते निर्वाचन आयोगले स्थानीय तहको चुनावमा प्रयोग हुने मतपत्रको रङ हरियो बनाउने जानकारी दिएको थियो। आयोगलाई मतपत्रको डिजाइन र रङ छनौट गर्ने अधिकार छ। पदाधिकारीको सहमतिमै यस्तो निर्णय आयोगले गरेको थियो। तर मतपत्र हरियो बनाउने निर्णयलाई नेकपा एमालेका अध्यक्ष केपी ओलीले यसरी प्रचार गरे कि आयोगले नेपाली कांग्रेसको चुनाव चिन्ह रुख हरियो हुने भएकाले मतपत्र पनि हरियो बनाएर कांग्रेस जिताउन खोज्यो। के हिसाबले हरियो चिन्ह राख्ने अथवा कसैको हरियो देखिने चिन्ह छ कसैको त्यसकारण राख्ने, जनताले आँखा नदेख्ने कमजोर आँखा हुनेले रुखै रुख देखोस् भनेर हरियो राख्ने हो। चैत 6 गते इलाम पुगेका ओलीले पुनः मतपत्रको कुरा उठाएर आयोगको आलोचना गरे। कांग्रेसको रुख हरियो पार्न मतपत्र हरियो रङ चाहिने भनेर प्रश्न गरेका ओलीले सूर्य हरियो हुन्छ र भनेर अर्को प्रश्न गरे। त्यति मात्रै होइन, गठबन्धनले निर्वाचन आयोगलाई प्रभावित बनाएर चुनावी परिणाम आफ्नो पक्षमा पार्न खोजेको आरोप लगाए। ओलीले बारम्बार आयोगमाथि प्रश्न गरिरहेका छन्। अरू दलको त कुरै छाडौं, स्वयं ओली पनि चुनाव लक्षित कार्यक्रम गर्न विभिन्न जिल्ला पुगिरहेका छन्। अरू कुनै दलले चुनाव विरोधी कुरा गरेका छैनन्। उता निर्वाचन आयोगले वैशाख 30 गते चुनाव गर्ने भन्दै र त्यसको तयारी आवश्यकता अनुसार भइरहेको जानकारी दिएको छ। निर्वाचन आयोगको परामर्शमा नेपाल सरकारले घोषणा गरेको स्थानीय तहको निर्वाचन घोषणा गरेको छ 79 साल वैशाख 30 गतेको लागि। उक्त मितिमा निर्वाचन निश्चित रूपमा सम्पन्न हुन्छ। यता एमाले अध्यक्ष ओली भने आयोगले गरेका हरेक कामको आलोचना गरिरहेका छन्। सोमबार पनि ओलीले स्थानीय निर्वाचनका लागि निर्वाचन आयोगले सार्वजनिक गरेको तालिकाप्रति आपत्ति जनाए। उम्मेदवारी मनोनयनको समय 2 दिन तोक्ने र उम्मेदवारी दिन पदाधिकारीहरूले राजीनामा दिनुपर्ने लगायतका आयोगको व्यवस्थाप्रति ओली असन्तुष्ट देखिएका हुन्। आयोगको क्रियाकलाप एमाले विरुद्ध र गठबन्धनको पक्षमा भइरहेको सम्म भन्न भ्याए। अझै पनि निर्वाचन टार्ने निर्वाचन नगराउने परम धकेल्ने तर कलात्मक रहने कलात्मक भयो के भने षड्यन्त्रपूर्ण कला भनेको षड्यन्त्र भित्रभित्र त्यस ढङ्गले कलात्मक ढङ्गले निर्वाचन सार्ने प्रयास। चुनावको तयारी अघि बढिरहेका बेला ओलीले पटक पटक यस्तो आशंका गर्नुलाई अर्थपूर्ण रूपमा लिएको छ। कि त ओलीले चुनाव नगराउने षड्यन्त्र भइरहेको सुइँको पाएको हुनु पर्यो, कि त स्वयं ओलीले नै चुनाव नचाहेको हुनु पर्यो। होइन भने निर्वाचन आयोगमाथि खनिनु पर्ने देखिँदैन, किनकि अहिलेको निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश थपलिया उनै ओली प्रधानमन्त्री हुँदा नियुक्त भएका थिए। प्रधानमन्त्री शेरबहादुर देउवाले सरकार स्थानीय तहको निर्वाचन तोकिएकै मितिमा गर्ने पक्षमा रहेको बताएका छन्। मोरङको सुन्दर हराइसा नगरपालिकाको प्रशासकीय भवन शिलान्यास कार्यक्रममा देउवाले निर्वाचन आयोगले तोकेको समयमा नै चुनाव हुने बताएका हुन्। प्रधानमन्त्री देउवाले निर्वाचन गराउने काम निर्वाचन आयोगको भएकोले सबैले सहयोग गर्नुपर्ने बताए। स्थानीय निर्वाचनलाई निष्पक्ष स्वतन्त्र भएर वातावरण सम्पन्न गर्न हामी सबैले आफ्नो तर्फबाट सहयोग गर्न आवश्यक छ। पूर्वोत्तर मित्रले भन्नुभयो कि यो स्थानीय निर्वाचन हुनेको लागि यो नहुनु पनि सक्छ, नहुने पनि कुरा भन्नुभएको छ, त्यो होइन। निर्वाचन गर्ने काम निर्वाचन आयोगको हो। सरकारले पुरा सहयोग गर्नेको लागि त्यस कारण चाहिँ निर्वाचन आयोग कटिबद्ध निर्वाचन गराएर छोड्ने प्रतिबद्ध हुनुहुन्छ। हाम्रो सरकारले पुरा सहयोग गर्नेछ। निर्वाचनमा ढिला सोच्ने कुरा छैन, निर्वाचन सार्ने कुनै मनसाय छैन। प्रधानमन्त्री देउवाले हिजो मोरङको लेटाङमा महिला सुरक्षाकर्मीलाई सांघातिक आक्रमण गरी हत्या गरिएको विषयमा सरकारले आवश्यक छानबिन गरी दोषीलाई कडा कारवाही गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। निर्वाचन आयोगले निर्वाचनमा जाँदा उम्मेद्वारहरूलाई समान मैदान दिन स्थानीय जनप्रतिनिधिले राजीनामा दिनुपर्ने व्यवस्था गरिएको जनाएको छ।
सोमबार काठमाडौँमा आयोजित नियमित पत्रकार सम्मेलनमा आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले स्वतन्त्र, स्वच्छ र भयमुक्त वातावरणमा चुनाव गर्नु आयोगको दायित्व भएको भन्दै उम्मेद्वार भएका सबैलाई समान मैदान उपलब्ध गराउन जनप्रतिनिधिले राजीनामा दिनुपर्ने व्यवस्था गरिएको बताए। बहालमा रहेकै अवस्थामा उम्मेद्वार बन्दा राज्यको स्रोत साधन उपयोग गर्ने सम्भावना देखिएको र त्यही स्वस्थ प्रतिस्पर्धा नहुने देखेर राजीनामा दिनुपर्ने प्रावधान राखेको पनि उनले बताए। प्रवक्ता पौडेलले जनप्रतिनिधिले राजीनामा दिँदैमा स्थानीय तह रिक्त नहुने पनि स्पष्ट पारे। बहाल नरहेको व्यक्तिले निर्वाचनमा प्रतिस्पर्धा गरिरहँदा बहाल रहेको पदाधिकारीले राज्यको स्रोत साधनलाई उपयोग गर्ने सक्ने सम्भावना रह्यो। त्यसो भए हुनाले त्यहाँ फेयर कम्पिटिसन नहुन सक्छ। त्यो फेयर कम्पिटिसन नहुने चाहिँ स्थिति देखेर आयोगले राजीनामा दिनुपर्छ भन्ने आचार संहितामा प्रावधान राखेको। प्रवक्ता पौडेलले विगतको स्थानीय तह चुनावपछि गरिएको समीक्षामा प्राप्त सुझाव अनुसार नै मतपत्रको रङ हरियो राख्ने निर्णय गरिएको बताए। त्यस्तै उनले 7वटै प्रदेशमा निर्वाचन आचार संहिताको प्रभावकारी कार्यान्वयनका लागि राजनीतिक दल तथा सरकारवाला निकायसँग छलफल गरिने बताए। आयोगले दल दर्ताको काम सम्पन्न भइसकेको, मतदाता नामावली अध्यावधिकको काम अन्तिम चरणमा पुगेकाले मतदाता नामावली छपाई, परिचय पत्र छपाई, निर्देशिकाहरू छपाई लगायतका काम अगाडि बढाइने जनाएको छ। सत्ता गठबन्धनका लागि किङ मेकर मानिएका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको तीव्र दबावपछि प्रधानमन्त्री तथा कांग्रेस सभापति शेरबहादुर देउवाले महानगरपालिका र उपमहानगरपालिकामा केन्द्रबाटै चुनावी तालमेलको गृह कार्य थालेका छन्। उनको प्रस्ताव यही शुक्रबार बस्ने केन्द्रीय समितिको बैठकले अनुमोदन गरे महानगरपालिका र उपमहानगरपालिकामा सत्ता गठबन्धनका दलहरूबीच चुनावी तालमेल हुनेछ। एक रिपोर्ट। कांग्रेस सभापति तथा प्रधानमन्त्री देउवालाई पटक पटक माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा समाजवादीका अध्यक्ष माधव कुमार नेपालले धेरै स्थानमा जित निकाल्न भन्दै गठबन्धन सहित स्थानीय निर्वाचनमा जान दबाब दिइरहेका छन्। सत्ता निर्माणमा आफूहरूको अहम भूमिका रहेको भन्दै प्रचण्ड र नेपालले यसका लागि सहमति गर्नुपर्नेमा जोड दिइरहेका छन्। प्रचण्ड र नेपालको माग बमोजिम देउवाले केन्द्रीय समिति बैठकमा यो विषयलाई प्रवेश गराउने भएका छन्। सम्भव भएसम्म तालमेल गरेर जाउँ न त अथवा कार्यगत एकता गरेर जाउँ न त भन्ने प्रस्ताव कुनै न कुनै कोणबाट उठिराखेको छ। यसलाई हाम्रो पार्टीको सभापति एवं वर्तमान सरकारका प्रधानमन्त्रीले सकारात्मक रूपमा लिनुभएको अवस्था हो। यसलाई दलभित्र फेरि छलफल गर्नुपर्छ। दलमा छलफल गर्न अझ 11 गते केन्द्रीय कार्य समितिको बैठक छ। बैठकमा छलफल हुन्छ। नेताहरूका बीचमा यसको गम्भीर मसिनो ढङ्गबाट विश्लेषण हुन्छ। त्यस पछाडि हामी निष्कर्षमा पुग्छौँ। तर यस विषयमा कांग्रेसभित्र पनि एकमत छैन। स्थानीय आवश्यकताको आधारमा मात्र चुनावी तालमेल गर्नुपर्ने कांग्रेस संस्थापन इतरको दबाव छ। कांग्रेस केन्द्रीय समितिले तालमेल गरेर नै 6 महानगरपालिकामा र 11 उपमहानगरपालिकामा गठबन्धनका उम्मेद्वार खडा गरे पनि कांग्रेसका स्थानीय कार्यकर्ताले त्यसलाई सहज रूपमा लिन सक्ने स्थिति देखिँदैन। स्थानीय तहको उम्मेद्वार चयन सम्बन्धित जिल्लाकै सिफारिसमा गर्न पाउने माग केन्द्रीय नेतृत्वसँग गरेको जिल्ला नेताहरूको भनाइ छ। एक्लै लड्न सक्ने, एक्लै प्रतिस्पर्धामा गएर विजय हासिल गर्न सक्ने पार्टीको संरचना तयार गर्छु भन्ने मेरो अधिवेशनको बेला मैले ल्याएको घोषणापत्रमा म यो काम गर्छु भनेर भनेको थिएँ। म त्यही कुरामा अडिग छु। अन्य दललाई भोट नदिने कांग्रेसका कतिपय नेताहरूको भनाइले माओवादी र समाजवादी झस्किएको छ। यसैका लागि उसले केन्द्रबाट नै तालमेल हुनुपर्नेमा जोड दिइरहेको छ। यस बारेमा कांग्रेसको केन्द्रीय समिति बैठकलाई उनीहरूले प्रतीक्षा गरिरहेका छन्। राजनीतिक शास्त्रका जानकारले भने फरक विचार राख्ने दलसँग सत्ता स्वार्थका लागि तालमेल गरे कांग्रेसलाई प्रत्युत्पादक हुने बताउँछन्। विचार नमिल्नेसँग पनि जोडिएर कार्यगत एकता गरेर चुनावमा जानुपर्छ, जित्नै पर्छ भन्ने मान्यता गलत हो। अझ नेपाली कांग्रेसको त मलाई लाग्छ एउटा ठुलो लामो इतिहास, छवि, प्रजातान्त्रिक मूल्य मान्यता, आदर्शता बोकेको पार्टी र अर्को साम्यवादी कम्युनिस्ट चरित्र भएको दलसँग मिलेर सधैँ सत्तामा जाने हो भने त पार्टी नेपाली कांग्रेस र कम्युनिस्ट बीचको फरक के भयो त? महानगर र उपमहानगरमा नेतृत्व हात लिन सकेको खण्डमा प्रदेश तथा संघीय निर्वाचनमा विजय हुन सजिलो हुने विश्वास समेत प्रचण्ड र नेपालको छ। यद्यपि यस बारेमा सभापति देउवा लचिलो भए पनि
काङ्ग्रेसले संस्थागत निर्णय नगरुन्जेलसम्म यसै भन्न सकिँदैन। पोलिटिकल ब्युरो, प्राइम टाइम्स टेलिभिजन, काठमाडौँ। सरकारले आगामी आर्थिक वर्षमा प्रदेश र स्थानीय तहलाई उपलब्ध गराउने राजस्व बाँडफाँडको ढाँचा लगायत अनुदान वितरणको सीमा स्वीकृत गरेको छ। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न सोमबार आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले आर्थिक वर्ष 2079-80 लागि प्रदेश र स्थानीय तहलाई उपलब्ध गराउने राजस्व बाँडफाँडको ढाँचा, हिस्सा तथा वित्तीय समानीकरण अनुदान वितरणको अनुमानित सीमा स्वीकृति गर्ने निर्णय गरिएको जानकारी दिए। मन्त्री परिषदले नेपाल पारवहन तथा गोदाम व्यवस्था कम्पनी लिमिटेडको महाप्रबन्धकमा प्रेमराज भण्डारीलाई नियुक्त गरेको छ भने विद्युत नियमन आयोगको रिक्त सदस्यीय पदमा गौतम डङ्गोललाई नियुक्त गरेको छ। त्यस्तै हाइलेज एक्सपोर्ट फ्रम नेपाल टु चाइना सम्बन्धी समझदारी पत्रमा चीनसँग सम्झौता गर्न कृषि मन्त्रालयलाई स्वीकृति दिने निर्णय गरिएको छ। ललितपुर महानगरपालिका वडा नम्बर 27 निवासी श्री गौतम डङ्गोललाई नियुक्त गर्ने, हाइलेज एक्सपोर्ट फ्रम नेपाल टु चाइना सम्बन्धी समझदारी पत्रमा नेपालको तर्फबाट चिनिया समकक्षी अनुसारको तहबाट हस्ताक्षर गर्ने व्यवस्था मिलाउन कृषि तथा पशुपन्छी विकास मन्त्रालयलाई स्वीकृति दिने। त्यस्तै खानेपानी मन्त्रालय अन्तर्गत निकायहरूको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गर्न पूर्व स्वीकृति प्रदान गर्ने र प्रहरी 10औं संशोधन नियमावली स्वीकृत गर्ने निर्णय भएको छ। बैठकले साबिक विराटनगर नगर विकास समितिको क्षेत्र संशोधन गरी हालको विराटनगर महानगरपालिकाको 4 किल्लाभित्र सीमित रहने गरी नगर विकास ऐन 2045 को दफा 4 बमोजिम विराटनगर नगर विकास समिति गठन गर्ने निर्णय भएको छ। त्यस्तै बैठकले 5औं बिमस्टेक शिखर सम्मेलनमा बिमस्टेक ओडापत्र लगायत अन्य दस्तावेजमा नेपालका तर्फबाट हस्ताक्षर गर्न स्वीकृति प्रदान गर्ने निर्णय पनि गरेको छ भने कैलालीको धनगढीमा फोहोर पानी प्रशोधन केन्द्र निर्माणको कार्य अघि बढाउन स्वीकृति दिने निर्णय गरेको छ। समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। शान्ति प्रक्रिया निष्कर्षमा पुर्याउन नेतृत्वदायी भूमिका निर्वाह गरेका कांग्रेसका तत्कालीन सभापति एवं पूर्व प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाको 12औं स्मृति दिवसमा पनि कांग्रेसले कोइरालालाई औपचारिक रूपमा स्मरण गरेन, जसको नेतृत्वमा पछिल्ला परिवर्तन सम्भव भए ती शिखर पुरुषलाई कसरी स्मरण गर्ने त? एक रिपोर्ट। एकातिर नेकपा माओवादीको सशस्त्र सङ्घर्ष, अर्कोतिर राजा ज्ञानेन्द्रको प्रजातन्त्रमाथि प्रहार। यस्तो अवस्थामा मुलुकलाई निकास दिन मजबुत नेतृत्व आवश्यक थियो र त्यो बेला देशले खोजेको मजबुत नेतृत्व दिन सफल रहे गिरिजा प्रसाद कोइराला। त्यसअघि राजनीतिमा साम दाम दण्ड भेद सबै कुरा अख्तियार गरेका कोइरालाका लागि आफ्ना पुराना कमी कमजोरी सच्याएर एक नायकको रूपमा स्थापित गर्ने महत्त्वपूर्ण घटना बन्न पुग्यो 2062-63 को जनआन्दोलन। त्यही आन्दोलनको जगमा विकसित भएको अहिलेको परिस्थितिमा उनलाई कसरी स्मरण गर्न सकिन्छ त? आज गिरिजा प्रसाद कोइरालालाई सम्झिँदा अहिले हामीसँग जुन संविधान छ, जुन व्यवस्था छ, त्यो व्यवस्थाको लागि उहाँको एउटा ठुलो राजनीतिक योगदान छ भनेर हामीले सोच्नु पर्दछ। देश गणतन्त्रमा प्रवेश गर्ने कुरामा उहाँकै नेतृत्व रह्यो र देशमा शान्ति कायम गर्ने कुरामा उहाँकै नेतृत्व रह्यो। हामीले उहाँलाई साथ दियौँ। यसरी नै आजको दिनमा हामीले सम्झनुपर्छ उहाँलाई। उहाँको नेतृत्वमा जुन 62-63 को आन्दोलन भयो र आन्दोलनको जे भावना हो त्यो भावनामै आधारित भएर देशको राजनीतिक विकास क्रम अहिलेसम्म जारी छ मैले बुझेको। शान्ति प्रक्रियाका क्रममा कोइरालाले पत्याएका र महत्त्वपूर्ण जिम्मेवारी सुम्पेका नेता कृष्ण प्रसाद सिटौला कोइरालालाई परिस्थिति अनुसार नेतृत्व दिन सफल नेताको रूपमा चित्रण गर्दछन्। गिरिजा प्रसाद कोइराला सदैव नेताको रूपमा रहनुभयो आफ्नो जीवनकालमा। बालककालदेखि अन्तिम क्षणसम्म उहाँले नेतृत्व गर्दै आउनु नै भयो आफ्नो आफ्नो ठाउँमा। कहिले सानो ठाउँमा गर्नु, कहिले ठुलो ठाउँमा गर्नु। नेतृत्व दिने त विषय अन्तर्गत समय अनुसार हुने विषय हो नि त। 7 साल क्रान्ति अगाडि त्यही परिस्थितिको नेतृत्व गर्नुभयो। यो 62-63 को आन्दोलनमा आइपुग्दाखेरि उहाँले त्यही ढङ्गको नेतृत्व गर्नुभयो। परिस्थिति बमोजिम नेतृत्व दिनमा सफल हुनुभएको छ उहाँको आफ्नो जीवन। शान्ति प्रक्रियामा कोइरालाको विश्वास पात्रको रूपमा काम गरेका सिटौला अझै शान्ति प्रक्रियाका कतिपय कार्यभार पूरा गर्न बाँकी नै रहेको बताउँछन्। ती कार्यभार पूरा गरी देशलाई समृद्धितर्फ अग्रसर गराउन सके मात्रै कोइरालाप्रति सच्चा श्रद्धाञ्जली हुने
उनको बुझाइ छ। त्यो शान्ति प्रक्रियाको एउटा महत्त्वपूर्ण भाग कार्यभार बाँकी छ। त्यस बेलाका द्वन्द्व पीडितहरूलाई न्याय दिने काम बेपत्ताहरूको छानबिन आयोगले अहिलेसम्म आफ्नो निर्णय टुङ्ग्याउन सकेको छैन। सत्य निरूपण तथा मेलमिलाप आयोगले पनि आफ्नो जिम्मेवारी पुरा गर्न सकिराखेको छैन। पीडितहरूले न्याय पाइसकेको अवस्था छैन। अब त्यो दुईटा आयोगहरूले आफ्नो कार्यभार पुरा गरेर जिम्मेवारी पुरा गरेर द्वन्द्व पीडितहरूले न्याय पाइसकेपछि शान्ति प्रक्रियाको सबै जिम्मेदारी सबै कार्यभार पुरा हुन्छ। त्यो काम गर्न अझै बाँकी छ। काङ्ग्रेसले कोइराला र उनको योगदानलाई आजको दिनमा समेत औपचारिक रूपमा स्मरण नगरे पनि जब जब शान्ति प्रक्रिया, सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता लगायतका पछिल्ला रूपान्तरणका कुराहरू हुनेछन् तब तब गिरिजा कोइराला नेपाली राजनीतिमा सदा स्मरणमा आइरहनेछन्। पूर्व प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाको 12औं स्मृति दिवसमा पूरा हुन नसकेको शान्ति प्रक्रियाका बाँकी कामका बारेमा पनि स्मरण गरिन्छ, जसले सशस्त्र द्वन्द्वलाई शान्ति प्रक्रियामा ल्याए। तर शान्ति सम्झौता गरेको 15 वर्ष बितिसक्दा पनि सशस्त्र विद्रोही माओवादी र राज्यबाट युद्धका क्रममा मारिएका र बेपत्ता पारिएकाहरूको समस्या सुल्झिएको छैन। एक रिपोर्ट। तत्कालीन माओवादीको सशस्त्र द्वन्द्व विषाएर शान्ति प्रक्रियामा आएको 15 वर्ष भइसकेको छ। युद्धका बेला भएका घटनाका 70,000 भन्दा बढी मुद्दा सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगमा पीडित परिवारले दर्ता गरेका छन्। तर ती सबैको छानबिन गरेर टुङ्गोमा पुर्याउन दुवै आयोग करिब असफल जस्तै भएका छन्। हालसम्म बेपत्ता छानबिन आयोगमा 3288 उजुरी परेको छ। तर आयोगले ती उजुरीलाई पूर्ण रूपमा फर्स्यौट गर्न सकेको छैन। 3583लाई पीडित परिचय पत्र र 1156ले पीडित परिवार परिचय पत्र मात्र पाएका छन्। तर तिनीहरूलाई राज्यले दिनुपर्ने सेवा सुविधामा राज्य चुकिरहेको छ। त्यस्तै अहिलेसम्म 38 जना मात्र बेपत्ता व्यक्ति फेला परेका छन्। युद्धकालका सबै घटना छानबिन गरेर न्याय दिनुपर्नेमा सरकारकै असहयोग र प्राथमिकतामा नपरेकै कारण न्याय दिन नसकेको बेपत्ता आयोगको भनाइ छ। हामीलाई असहयोग गर्छु पनि भनेको छैन। अनि तिमीहरूलाई चाहिँ केही तर मात्रै के छ भने प्रायोरिटीमा नपरे हो। असहयोग भने चाहिँ यो कामै गर्न हुन्न यो भने नि छैन। मात्रै के छ भने अब अलिक बजेटदेखि लिएर सबै कुरालाई हाम्रो कर्मचारीदेखि लिएर यसमा यसलाई अलि भिन्न हिसाबले चाहिँ नहेरे मात्रै हो। यसलाई काम चाँडो सक्न पाए हुन्थ्यो भन्ने हामीलाई लागेको र अरू निरन्तर अरू आयोग र यसमा चाहिँ एउटै हिसाबले नहेरिकन त्यो गर्न पाइन्थ्यो। अलिक प्रायोरिटीमा परेन कि भन्ने चाहिँ अनुभव चाहिँ भएको छ। उता सत्यनिरूपण आयोगको अवस्था पनि उस्तै छ। तत्कालीन युद्धको अवधिमा भएका घटनाको सत्य तथ्य छानबिन गरी सार्वजनिक गर्न, पीडित परिवारलाई क्षतिपूर्ति र समाजमा मेलमिलाप कायम गर्ने कार्यभार अझै पूरा भएको छैन। सरकार र राजनैतिक दलकै असक्षमताका कारण यो काम पूरा हुन नसकेको हो। आयोगमा 63,718 उजुरी परेकोमा 700ले मात्र परिचय पत्र पाएका छन्। त्यस्तै आयोगबाट 523 जनालाई परिपूरण तथा क्षतिपूर्तिको लागि कानुन मन्त्रालयमा सिफारिस गएको छ, जसबाट परिपूरणको विषय कार्यान्वयन नै भएको छैन। अझै अहिलेसम्म जम्मा 29वटा उजुरी मात्रै फर्स्यौट भएको छ। कतिबेला कर्मचारी अभाव हुने त कतिबेला बजेटको अभावले गर्दा समयमा नै काम पूरा गर्न नसकिएको गुनासो सत्य निरूपण तथा मेलमिलाप आयोगकी सदस्य तथा प्रवक्ता मन दाहालले गर्छिन्। आयोग स्वतन्त्र, निष्पक्ष, हैन, जवाफदेही हुनुपर्छ र उच्च स्तरीय आयोग भनेर भनियो। तर स्वतन्त्र रूपमा चाहिँ काम गर्न पाएको छैन आयोगले। किनभनेदेखि अब हामीले कर्मचारी नेपाल सरकारले दिनुपर्छ नि त। हामीले माग गरेका छौँ, त्यो अनुसार हामीले पाएका छैनौँ। अब बजेटको कुरा हैन, जुन अब सहमतिको लागि हामीले नेपाल सरकारसँग चाहिँ अनुरोध गरेका छौँ, त्यो सहमति पाएका छैनौँ। त्यसले गर्दाखेरि के भने हामी डिपेन्डेन्ट नै भयौँ हैन, एउटा कुरा। अर्को कुरा, कर्मचारीहरूको जुन आउने जाने जुन छ हामीलाई सोधिँदैन। शान्ति प्रक्रियाको प्रमुख हिस्सेदार नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्र अहिले सरकारमै भएका बेला यी आयोगलाई उच्च प्राथमिकतामा राखेर अगाडि बढ्नै पर्छ। होइन भने पीडितले न्याय पाउने अवस्था एकादेशको कथा जस्तै बन्छ। नेपालको संविधानले जातीय भेदभाव तथा छुवाछुतलाई अपराध माने पनि अझै पनि जातीय भेदभाव तथा छुवाछुत उन्मूलन हुन सकेको छैन। 2063 जेठ 21 गते नेपाल छुवाछुत मुक्त राष्ट्र घोषणा भए पनि छुवाछुत अन्त्य हुन सकेको छैन। एक रिपोर्ट।
2063 साल जेठ 21 गते सरकारले नेपाललाई जातीय छुवाछुत मुक्त राष्ट्र घोषणा गरेको थियो। त्यसै दिनको सम्झनामा वर्तमान सरकारले हरेक वर्ष जेठ 21 गतेलाई जातीय विभेद तथा छुवाछुत उन्मूलन दिवसका रूपमा मनाउने घोषणा गरेको हो। छुवाछुत मुक्त राष्ट्र घोषणा गरेको 15 वर्ष बितिसक्दा पनि विभेद कायमै छ। जातीय विभेद गर्न नपाइने संविधानमै उल्लेख भए पनि दलितहरू जातकै कारणले गर्दा अपमानित हुनु परिरहेको छ। मूलभूत रूपमा अन्तर्जातीय विवाह र सार्वजनिक स्थलहरू बिहा विवाह पार्टी मठ मन्दिरहरू प्रवेशका सन्दर्भमा रोक लगाउने र त्यहाँ दलित र गैर दलित समुदायका बीचमा हुने विवादहरू र कार्यालय परिसरहरूमा गरिने कतिपय विभेदका घटनाहरू र निजामती जङ्गी प्रहरी सेवामा कार्यरत कर्मचारीहरूमाथि गरिने विभेदका घटनाहरू बेला बेलामा सार्वजनिक हुने गरिरहेका छन्। जातको आधारमा समाजमा अपहेलित हुनु नपर्ने कानुनी अधिकार भए पनि व्यवहारमा लागू भएको छैन। रूढिवादी परम्पराले जगडिएको नेपाली समाजमा अझै पनि परिवर्तन आएको छैन। राष्ट्रिय दलित आयोगका अध्यक्ष देवराज विश्वकर्माले जातीय विभेद उन्मूलन दिवस मनाउन थालेको 2 दशक पुग्दा समेत विभेद उन्मूलनका लागि प्रभावकारी काम हुन नसकेको बताए। दलित समुदायका व्यक्तिमाथि अझै पनि कुनै न कुनै रूपले विभेद भइरहेको उनको भनाइ छ। दलितहरूका हक अधिकार प्राप्तिका लागि थप भूमिका खेल्न सकेनौं अथवा के गर्नु पर्थ्यो, के कारणले हामीले दलितहरूलाई अझै अधिकार सम्पन्न बनाउनका लागि भूमिका खेल्न सक्छौं भन्ने विषयमा व्यापक विमर्श, व्यापक छलफल बहस गर्नुपर्ने दिनका रूपमा हामीले यसलाई लिनुपर्छ। संसदले मुलुकलाई जातीय छुवाछुत मुक्त घोषणा गर्नुका साथै छुवाछुतलाई कानूनले दण्डनीय भनेको छ, तर समाजमा छुवाछुत निर्मूल हुन सकेको छैन। दलित समुदायमाथि कुनै थिचोमिचोका घटना भइहाले त्यस विरुद्ध कानुनी उपचार खोज्दा त्यसलाई रोक्न भरमग्दुर प्रयास भइरहेको छ। यस्तो प्रविधिका कारण कतिपयले ज्यानै गुमाउनु परिरहेको छ भने थातथलो छोडेर हिँडेका घटना पनि छन्। नेपालको जनगणना 2068 अनुसार कुल जनसङ्ख्याको 13.8% रहेको तथ्याङ्कले देखाएको छ। 2078 को तथ्याङ्कको पूर्ण विवरण भने आइसकेको छैन। दिवसका अवसरमा विभिन्न सङ्घ संस्थाले राजधानीमा प्रभात फेरी निकाले। जातीय विभेद गर्न नपाइने स्पष्ट कानुनी व्यवस्था भए पनि जातीय विभेद तथा छुवाछुतका घटना भइरहेका छन्। दाङमा विज्ञहरूको अभावमा स्थानीय निकाय न्यायिक समिति अलपत्र परेका छन्। उपप्रमुखको संयोजनमा गठन भएको न्यायिक समितिमा कानूनका विज्ञ नहुँदा विवाद समाधान समेत प्रभावकारी हुन सकेको छैन। एक रिपोर्ट। दाङका 10 स्थानीय तहका न्यायिक समितिमा कानूनका विज्ञ नहुँदा काममा समस्या भएको न्यायिक समिति संयोजकहरूको भनाइ छ। कानून पढेका कर्मचारीहरू नहुँदा न्यायिक समितिको काम कार्यालय सहयोगीदेखि महिला बालबालिका शाखाका कर्मचारीबाट हुँदै आएको गढवा गाउँपालिकाको न्यायिक समितिको भनाइ छ। लडेर भिरेर अप्ठ्यारो काम गर्नलाई नै जनप्रतिनिधि आउँछन्, हामीलाई महसुस भएको छ। तर हामी काम गर्ने बेला जुन हाम्रो नेपाल सरकारले जुन भन्नुभएको थियो कानुन नपढेका कर्मचारीको व्यवस्थापन हुन्छ प्रत्येक पालिकामा, तर अझैसम्म भएको छैन। यो भरि हामीलाई दुःख लागेका कुरा हो। न्यायिक समितिका कुनै मुद्दामा राजनैतिक दबाव आउने र कुनै मुद्दामा बोलाउँदा आफूहरूलाई नपत्याएर नआउने गरेको गुनासो पनि उनीहरूको रहेको छ। गल्ती गरेको मान्छेलाई पनि त्यो चाहिँ ठिकै छ है, त्यसलाई चाहिँ हाम्रो मान्छे हो त्यसलाई सपोर्ट गर्नु पर्यो भन्ने खालका कुराहरू आएको थिए। त्यति बेलै मैले भने यो घरभन्दा बाहिर, यो भवनभन्दा बाहिर, यो कोठाभन्दा बाहिर चाहिँ हाम्रो तिम्रो हुने कुरा स्वाभाविक छ। न्यायिक समितिको इजलासभित्र छलफलभित्र पसिसकेपछि तेरो र मेरो भन्ने कुरा मलाई बाहिरबाट सिकाउँदै नसिकाउनुहोस्। पीडित र पीडकलाई हामीले राम्रोसँग चिन्छौँ, तपाईँहरूले यिनी कुरा चाहिँ नगर्नुहोस् भनेपछि दोहोरिएर त्यो कुरा आएन। जिल्लाका 10 स्थानीय तहको प्रमुख तथा उपप्रमुखमा विभिन्न सामाजिक क्षेत्रमा काम गरेका जनप्रतिनिधिहरू आएका छन्। तर कोहीलाई कानुनका विज्ञ कर्मचारी नहुँदा पनि पहिले काम गरेको अनुभवका काम गर्न सहज भएको बताउँछन्। उपमहानगरपालिकामा लगभग 950 मुद्दाहरू अहिले त्यहाँ दर्ता भएको छ र त्यो लगभग हामी 850 जति मुद्दा टुङ्ग्याउने पुगेका छौँ। अब के हुँदैछ भने हामी अब यो अन्तिम चरणमा पुगिरहँदा के हुन्छ भने हामी रोक्वाका अवधि पुगेकालाई हामी सबै फुकुवा उहाँहरूकै सहमतिमा फुकुवा लेखिसकिएको छ। अन्य खालका पनि विभिन्न खाले मुद्दाहरू उहाँहरूलाई बसालेर छलफल गरेर टुङ्ग्याएका छौँ।
तुलसीपुर उपमहानगरको न्यायिक विज्ञले विज्ञ कर्मचारी मात्र नभई ठाउँको अभावले गर्दा समस्या भोग्नु पर्यो। बाथरुम तथा शौचालयको संरचना हटाएर त्यहीँबाट सेवा प्रदान गर्दै आएको न्यायिक समितिको भनाइ छ। ऐन आइसकेपछि केही बुँदाहरू ऐनमा स्पष्ट लेखिएको थियो अनि कानुनी सल्लाहकार राख्यौँ, न्यायिक समिति गठन गऱ्यौँ। त्यो प्रक्रियाले गर्दै जाँदाखेरि अब गाह्रो त हामीलाई अत्यन्त गाह्रो भयो, अत्यन्त चुनौती थियो त्यति बेला हैन। एउटा विज्ञ कर्मचारी पनि नगरपालिकामा छैन, संरचना केही पनि छैन, बस्ने ठाउँ केही पनि छैन हैन। अब यही हल हो, यसमा कति अटाउने, मान्छे खचाखच छ, केही पनि थिएन। त्योदेखि पर अब बाथरुम टोयलेट थियो हैन, केही पनि नभएकोमा आउँदाखेरि अब कसरी काट्यो, अब त्यो परिकल्पना गर्न पनि अहिले सम्झिँदाखेरि पनि अत्यन्त गाह्रो छ। लमही नगरपालिकाको न्यायिक समितिको समस्या पनि उस्तै हो, तर कुनै पनि मुद्दामा राजनीतिक दबाव खेप्न नपरोस् भनेर नगरमा जितेका 3वटा पार्टीहरू मिलाएर न्यायिक समिति गठन गरिएको छ। पार्टीहरूभन्दा पनि अन्यायमा परेकाहरूलाई न्याय दिँदै आएको समितिको भनाइ छ। न्याय निरूपण गर्न आउनको लागि पनि होइन, यो त काङ्ग्रेसको उपमेयर छ अथवा माओवादीका सदस्यहरू छन् भन्नुभन्दा पनि सबैको भयो भने सबैको सुनाइ हुन्छ है बराबर भन्ने किसिमको एउटा भावनाको विकास गर्न पनि हामी त्यहाँनिरबाट सुरु गरेका छौँ। सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयबाट तयार भई मन्त्री परिषदबाट पारित गरी संसदमा पेश गरिएको विधेयक अनुसार अधिकार क्षेत्र तोकी न्यायिक समितिलाई विवाद निरूपण गर्न संविधानको धारा 217 बमोजिम गाउँपालिकामा उपाध्यक्षको संयोजकत्वमा र नगरपालिकामा उपप्रमुखको संयोजकत्वमा 3 सदस्यीय एक न्यायिक समिति रहने व्यवस्था छ। न्यायिक समितिले सामान्य खालका मुद्दा मामिला, जग्गा जमिन, अंशबन्डा, साँध विवाद जस्ता मुद्दाको टुङ्गो लगाउनेछ। दाङबाट सुमन केसीको रिपोर्ट। समाचारको सिलसिला अझै जारी छ, हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। नेपालले छिमेकी देश चीनसँग पारवाहन सम्झौता गरेको 6 वर्ष बितिसकेको छ, तर यसको कार्यान्वयन अझै हुन सकेको छैन। कोरोनाको बहानामा उल्टै अघोषित नाकाबन्दीका कारण चीनतर्फ व्यापार खस्किरहेको छ र नेपालको समुद्री पहुँच टाढाको विषय बनिरहेको छ। सम्झौता मार्फत भएका व्यवस्थाको प्रयोगमा सरकारी तदारुकता नदेखिँदा पनि यो व्यावहारिक रूपमा प्रयोगमा आउने विषय शङ्काको घेरामा छ। एक रिपोर्ट। सन् 2016 अर्थात् 2072 चैतमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको भ्रमणको क्रममा नेपाल र चीनबीच पारवहन सम्झौता भएको थियो। त्यसको 3 वर्षपछि सन् 2019मा त्यसलाई कार्यान्वयन गर्ने प्रोटोकलमा पनि हस्ताक्षर भयो। सम्झौता भएको 6 वर्ष र कार्यान्वयन प्रोटोकलमा हस्ताक्षर भएको 3 वर्ष बित्दा पनि चीनको भूभाग हुँदै नेपालले पारवहन मार्ग प्रयोग गरेको देखिन्न। अहिले चीनसँगको पारवहन सम्झौता किताबको माछा जस्तो देख्न मिल्ने तर खान नमिल्ने भने जस्तै भएको छ। सम्झौता भएको यतिका वर्षसम्ममा पनि व्यापारिक साझेदार देशहरू कोरिया, जापान लगायत तेस्रो मुलुकबाट चीनको मार्ग हुँदै नेपालमा सामान आयात निर्यात गर्ने नमुना प्रयास समेत हुन सकेको छैन। सम्झौता अनुसार चीनका सामुद्रिक र स्थल बन्दरगाह प्रयोग गर्नुपर्ने भए पनि 6 वर्ष बितिसक्दा समेत लागत, समय, ढुवानी र कागजीसहित अन्य प्रक्रियाबारे नै यकिन तथ्य बाहिर आउन सकेको छैन। नेपाल सरकारले पहल गरेर कमसेकम चाहिँ अब साउथ कोरियाबाट हुन्छ अथवा जापानबाट हुन्छ, हाम्रो ट्रेड पार्टनर त तिनीहरू नै हो, त्यहाँबाट चीनको भूभाग हुँदै नेपालसम्म चाहिँ पारवहन ढुवानी गरेर ल्याउँदाखेरिमा त्यसले एउटा चाहिँ मेसेज दिन्थ्यो। त्यसले एउटा चाहिँ के भने यो लागत, समय र चाहिँ प्रक्रियाको बारेमा चाहिँ त्यो बारेमा चाहिँ यकिन गर्न सकिने हुन्थ्यो। अहिलेसम्म त्यो यकिन हुन सकेको अवस्था छैन। प्रोटोकलमा विस्तृत रूपमा यस विषयबारे उल्लेख नहुँदा चिनिया भन्सार अधिकारी वा संलग्न अधिकारीको स्वविवेकमा यो सम्झौता भर पर्ने देखिएको पूर्व प्रशासकहरू बताउँछन्। त्यसैले यो सम्झौता व्यवहारमा लागू हुन्छ भन्नेमा आशंका उत्पन्न भएको छ। अब चीन सरकार र नेपाल सरकारले सम्झौतालाई कार्यान्वयनमा लैजान तदारुकता देखाउनु पर्ने खाँचो देखिएको छ। चिनियाको भन्सार अधिकारी अथवा त्यो पारवहनमा संलग्न अधिकारीको स्वविवेकमा चाहिँ छोड्या देखिन्छ। त्यसैले गर्दाखेरिमा पनि यो मैले भनेको व्यवहारमा खासै लागू हुने जस्तो पनि देखिया छैन। त्यसैले
अब यसलाई व्यवहारमा कसरी लागू हुन्छ भन्ने कुरो चाहिँ नेपाल सरकारले चाहिँ परीक्षण गरेर, चीन सरकार र नेपाल सरकारले परीक्षण गरेर चाहिँ यसलाई स्थापित गर्न जरुरी हुन्छ। त्यो कुरो अहिलेसम्म नहुँदाखेरिमा त्यो पार्वन ढुवानी चाहिँ खासै कामयाबी हुन सकेका छैन। तत्कालीन अवधिमा नेपालको पहुँचमा भारतमाथिको निर्भरता समाप्त भएको भन्दै ठूलो सफलताका रूपमा सम्झौतालाई व्याख्या गरिएको थियो। तर चीनतर्फबाट समुद्री पहुँच त टाढाको कुरा, कोभिडपछि रसुवागढी र तातोपानी नाका पनि सहज रूपमा नखुल्दा यो उपलब्धिको सूचीमा राखिएको विषय ओझेलमा परेको छ। अब नेपाललाई समुद्रसँगको पहुँचका लागि भारतीय मार्ग प्रयोग गर्नुपर्ने बाध्यताको विकल्प र तेस्रो मुलुकसँग व्यापार समेत गर्न पाउनुपर्ने विषयलाई सबै सरकारले निरन्तरता दिनुपर्ने र नाकाको उपयोगमा सबै सरकार लाग्नुपर्ने नेकपा एमालेको मत छ। हाम्रो मुलुकको जुन एउटा भूपरिवेष्टित अवस्था हो, एकातिर मात्रै परनिर्भर रहेको स्थितिलाई अर्कोतर्फ पनि हामीले मतलब चाहिँ जुन त्यो सुविधा प्राप्त गरेका छौँ र त्यो एउटा हाम्रा लागि ऐतिहासिक कुरा हो। यो आजका लागि मात्र होइन, आजभन्दा 200 वर्ष पछाडि पनि नेपालले यो बेलामा यो निर्णय गरेर ठिक निर्णय गरेछ भन्ने जस्ता यस्ता दूरगामी महत्त्व राख्ने निर्णयहरू गरेको कामलाई प्रभावकारी रूपमा लिएर जानका लागि सबै लाग्नुपर्छ। यसमा कुन सरकारले गरो कसका लागि होइन, यो त सिङ्गो मुलुकको हितमा गरिएका निर्णय हुन् र यो दूरगामी रूपले प्रभाव पार्ने निर्णय हुन्। हरेक नागरिकको पनि यसमा दायित्व छ। सम्झौताले चीन हुँदै नेपालले सामुद्रिक पहुँच पाउँदा व्यापारिक क्षेत्रमा फड्को मार्ने अपेक्षा गरिए पनि 6 वर्ष बितिसक्दा समेत कार्यान्वयनमा लैजान सरकार तयार देखिँदैन। त्यसकारण यो राजनीतिक प्रचार मात्र हो कि भन्ने शङ्का उत्पन्न भएको र यसलाई चिर्नुपर्ने जानकारहरू बताउँछन्। प्राइम टाइम्स एचडीका लागि क्यामेरामा अमृत भट्टका साथ हरिशरण नेउपाने, काठमाडौँ। जगदम्बा स्टिल्सले नेपालको औद्योगिक इतिहासमै पहिलो पटक तेस्रो देशमा स्वदेशी उत्पादनको निर्यात थालनी गरेको छ। कम्पनीका अनुसार जगदम्बा स्टिल्सका उत्पादनहरू जगदम्बा, सुपरसाइन र ग्याल्भा रोमानिया, UAE, दक्षिण अफ्रिका, उत्तर अमेरिका, इटली र म्यानमारमा निर्यात हुन थालेको हो। जगदम्बा स्टिल्सले केही समय अगाडि मात्रै CR सिट एन्ड कोइल्सहरू दक्षिण पूर्वी, मध्य पूर्वी एसियाली देशहरू तथा दक्षिण अफ्रिकामा निर्यातको थालनी गरेको थियो। अब अन्तर्राष्ट्रिय समाचार। चीनको चाइना इस्टर्न एयरलाइन्सको एउटा विमान गुआङ्सी प्रान्तमा दुर्घटनाग्रस्त भएको छ। चालक दलका 9 सदस्य र 123 जना यात्रुसहित कुल 132 जना सवार विमान जंगलको बीचमा पुगेपछि आगलागी भएको थियो। हालसम्म दुर्घटनामा हताहतको संख्याबारे कुनै जानकारी प्राप्त भएको छैन। सार्वजनिक भएको एउटा भिडियोमा विमानमा आगलागी भएको देखिएको छ, जसले मानवीय क्षति पनि हुन सक्ने आशंका गरिएको छ। राहत र उद्धारकर्मी दुर्घटनास्थलतर्फ गइसकेको जानकारी आएको छ। बोइङ 737 जेट एक पर्वतीय इलाकामा खसेको हो। विमान खसेपछि दुर्घटनास्थलमा आगलागी भएको छ। विमान कुनमेङबाट उडेको थियो र गुआन्जुतर्फ जाँदै थियो। दुर्घटनापछि चाइना इस्टर्न एयरलाइन्सको वेबसाइट ब्ल्याक एन्ड व्हाइट भएको छ। एयरलाइन्स कम्पनी साधारणतया दुर्घटनामा मारिएका व्यक्तिलाई श्रद्धाञ्जली दिनका लागि यस्तो गर्छन्। अब खेलकुद समाचार। आईसीसी विश्वकप लिग 2 त्रिकोणात्मक ODI सिरिजमा UAE ले प्रस्तुत गरेको मध्यम लक्ष्य पछ्याएको नेपालले निकै खराब ब्याटिङ गर्दा पराजित हुन पुगेको छ। 203 रनको विजयी लक्ष्य पछ्याएको नेपालले कमजोर ब्याटिङ गर्दा 25 ओभरमै 6 विकेट गुमाउँदै 70 रन मात्रै बनाएको थियो। त्यसपछि सम्हालिन नसकेको नेपाल 79 रनले पराजित भयो। नेपालले UAE सँग लगातार दोस्रो हार बेहोरेको हो। नेपाल 35 ओभर 1 बलमा अल आउट हुँदै 103 रनमा समेटिएको हो। आसिफ शेखको स्थानमा आएका ओपनर पवन सर्राफ खेलमा जम्न सकेनन्। उनी मात्र 2 रन बनाएर पेभिलियन फर्किए। यस्तै अर्का ओपनर कुशल भुर्तेल लगातार तेस्रो खेलमा खराब प्रदर्शनलाई निरन्तरता दिँदै 5 रनमा आउट भए। दिपेन्द्र सिंह ऐरी गोल्डेन डक आउट हुँदा नेपालले 3 ओभर नसकिँदै 8 रनमा महत्त्वपूर्ण 3 विकेट गुमाउन पुगेको थियो। नेपालका लागि ज्ञानेन्द्र मल्लले सर्वाधिक रन बनाए। उनले 65 बल खेल्दै 2 चौकाको मद्दतमा
30 रन बनाए। अघिल्ला 2 खेलमा लयमा देखिएका रोहित पौडेल आज 9 रनमा आउट हुँदा नेपालको ब्याटिङ धरापमा परेको थियो। आरिफ शेखले 40 बलमा 15 जोड्दा विनोद भण्डारी 12 रनमा आउट भए। सोमपाल कामीसँग दोस्रो रनको लागि तालमेल नमिल्दा विनोद सहज रन आउट भए। सोमपालले 15 रन बनाएर पेभिलियन फर्किए। युएई का जुनाइद सिद्दिकीले 4 विकेट लिए। त्यसपछि घरेलु मैदान दुबई इन्टरनेसनल क्रिकेट स्टेडियममा टस हारेर ब्याटिङ थालेको युएईले निर्धारित 50 ओभरमा 9 विकेट गुमाउँदै 202 रन बनाएको थियो। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। चुनाव नगर्ने षड्यन्त्र भई एमालेका नेताहरूले पार्टीमा उठाए वाम एकताको प्रस्ताव। देशमा एमाले बाहेक वामपन्थी नै नभएको ओलीको जवाफ। स्थानीय तहका उम्मेद्वारको मापदण्ड तय। चुनाव नगर्ने षड्यन्त्र भइरहेको एमाले अध्यक्ष ओलीको आरोप। तोकिएकै मितिमा हुने प्रधानमन्त्रीको दावी। वैशाख 30 मा तलमाथि नहुने आयोगको स्पष्टोक्ति। कांग्रेसले पूर्व सभापति स्वर्गीय कोइरालालाई श्रद्धाञ्जली दिन समेत आवश्यक ठानेन। सिटौला भन्छन् कोइराला परिस्थिति अनुसार नेतृत्व दिन सक्ने नेता। 1 वर्षमा पूरा गर्ने भनिएको शान्ति प्रक्रियाका बाँकी काम 1.5 दशकसम्म पनि अधुरै। आयोग भन्छ सरकार नै असहयोगी। पीडितको दुखेसो कहिले पाउने न्याय। सामुद्रिक पहुँच पाउने गरी नेपालले चीनसँग 6 वर्ष अघि गरेको फार वहन सम्झौता अलपत्र। राजनीतिक प्रचारमै सीमित। एमाले भन्छ सरकारले स्वामित्व लिएन। चीनको चाइना इस्टर्न एयरलाइन्सको विमान दुर्घटनाग्रस्त। क्षतिको विवरण आउन बाँकी। विमानमा आगलागी भएकाले यात्रु हताहत भएको आशंका। र नेपालले निकै खराब ब्याटिङ गर्दा आइसिसी विश्वकप लेग 2 त्रिकोणात्मक ओडिआई सिरिजमा युएईसँग 79 रनले पराजित। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् विशि धमलाको साथमा हेर्न सक्नुहुनेछ। हेर्दै गर्नुहोला प्राइम टाइम्स एचडी। नमस्कार।